बुटवल लेडी जेसिस वर्ष 2023 को अध्यक्ष में कमल आलम साल निर्विरोध निर्वाचित हुनुभएको छ। बुटवल में शनिवार भएको बुटवल लेडी जेसिस 2022 को वार्षिक साधारण सभा तथा 26 शाखा अधिवेशनबाट लम्साल को नेतृत्व में नया समिति सर्वसहमत चयन भएको हो। समिति को कार्यकारिणी उपाध्यक्ष में जमुना शर्मा र बसन्ता घिमिरी, उपाध्यक्ष में संगीता मरासिनी, सपना गैरी गेवाली, त्यस्तै गरी बिनु देवी रिजाल, मोरिना वर्मा, सहसचिव में अपूर्वा खनाल र कोषाध्यक्ष में कविता श्रेष्ठ सर्वसम्मत निर्वाचित भएको निर्वाचन आयुक्त रूपा पाण्डेले बताउनुभयो। मनोनीत कानूनी सल्लाहकार में संगीता ढकाल, महासचिव में रूपा श्रेष्ठ पाठक, कोषाध्यक्ष में सोनम पाठक चयन हुनुभएको छ। उद्घाटन सत्र अध्यक्ष अनुपमा श्रेष्ठ को अध्यक्षता में भएको थियो। सो अवसर में बोल्दै श्रेष्ठले आफ्नो कार्यकालमा धेरै योजना काम भए पनि केही समय अभावका कारण बाँकी रहेको भन्दै नयाँ समितिले पुरानो योजनाहरूलाई निरन्तरता दिने अपेक्षा गर्नुभयो। उहाँले आफ्नो एक वर्षे कार्यकालमा सहयोग पुर्याउने सबैलाई कृतज्ञता व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै बुटवल लेडी जेसिस 2022 का निरूपित उपाध्यक्ष सन्दीप अग्रहरी, बुटवल लेडी जेसिस का संस्थापक अध्यक्ष रेखा शर्मा कटिल, निर्वाचन आयुक्त रूपा पाण्डे, पूर्व अध्यक्ष राधिका पोखरेल, केन्द्रीय उपाध्यक्ष मन्जु पोखरेल, बुटवल जेसिस का अध्यक्ष चन्द्रमणि भुषाल, कञ्चन जेसिस का अध्यक्ष राजन पौडी लगायती समाज रूपान्तरण र युवा सशक्तिकरणमा जेसिसको भूमिका अहम रहने बताउनुभयो। उद्घाटन सत्रको कार्यक्रम महासचिव संगीता ढकालले सञ्चालन गर्नुभएको थियो।